स्टार होटल चाहिँ ठ्याक्कै यो मेन विभाग एकदम राम्रो ठाउँमा रहेछ। कलाकार भन्नाले उहाँहरूलाई न्याय हुन्छ, फेरि वास्तविक कलाकारका छायामा पार्ने काम हुन्छ। कलाको पारा के हो? कलाकारको सपोर्टेड हुनुहुन्छ वा एउटा युवा नेताको रूपमा हुनुहुन्छ? अहिले यस्ता लुटेराहरूलाई जनताको बिचमा मुख देखाउन लायक हुँदैन। अहिले फर्स्ट बेङ्गना चलचित्र चलिसकेको हो, त्यसपछिको चलचित्र तिनवटा चलचित्र चल्न बाँकी छ, एउटा लभदेव, एउटा रोशनी, एउटा घोषण। यो कोभिड 19 गर्दाखेरि चल्न सकेको छैन। हिरोभन्दा पनि एन्टी हिरो हाबी हुने हिरोलाई छाया बनाउन सक्ने क्षमता एउटा कुखार भेदमा हुन्छ। नो डाउट राजु समाल, अब जस्तो भुवन जोशी, शिवश्रेष्ठ र राजेश समाल तिनजना विलक्षण प्रतिभा हुन्छ। त्यस कारण म काशी जाँदैछु कुत्तीको बाटो हिँड्नु। मेरो गन्तव्य, मेरो लक्ष्य, मेरो उद्देश्य राजनीतिसँग जोडिएको हुनाले जस्तो राजनीतिक नेताहरू हिँड्दाखेरि कुनै ट्याङ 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 भन्ने म्युजिक बुझ्दैन। सृष्टिको नियम भोगिँदैन, पूर्वबाट घाम उदाउँछ, पश्चिमबाट घाम। दस रिस्पेक्ट जराथुस्त्रेले नित्सेले भन्नुभएको छ, आफू बिना पृथ्वी नै घुम्दैन, सृष्टिका नियमहरू पनि गडबड हुन्छन् भनेर सोच्नु भनेको चरम आत्मकेन्द्रित व्यक्तिभाव। नेपालमा मेरो नाम शिव थापाको नाम सुनेर मान्छेले बाटो हिँड्न बिर्सिन्छन्। त्यस्तो होइन, होइन पछ्याएको भन्दा पनि एउटा माया प्रेम सम्भाव उहाँको गीतमा एउटा मेरो छुट्टै किसिमको इमेज छ। त्यो कसरी त्यो कल्पना गर्नुभयो? पहिलो कुरो त बाइकमा मास्क लगाएर हिँड्नु भन्ने कुरा नै मलाई मेरो खुसी लाग्छ, किनभने बाइकमा हिँड्नु भने भिडमा हिँड्नु किनभने खोप नलगाउँदा तपाईँलाई 95% रोगले एट्याक गर्ने सम्भावना हुन्छ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध छिङ्ग शक्तिशाल जस्तो भएर उभिनु पर्छ। सर्वे भवतु सुखिन, सर्वे सन्तु निरामय। राम्रो गेस्ट देखिरहेको छु र आज मसँग को जुन भएको छ तपाईँलाई थाहा छ, आउनुहोस् है। तपाईँलाई स्टार्टमा स्वागत छ है। मलाई कता सबैजनाले चिया किन लाग्नु भयो? चियाको खाउ त दुइटा छ हाम्रो सरले आज यो तिनटै स्टार कसरी हो ठाउँमा कसरी हो, कसरी सम्भव हो? अब आकाशमा 9,00,000 तारा उदाउँछ, हामी ध्रुव तारा जस्ता मान्छे यसो भेट भयो, कुराकानी भयो, यसो बातचित भयो, रमाइलो कुरा। धेरै पछि उहाँको एउटा यहाँ स्टार जुन होटल रहेछ त्यो होटेलमा मलाई आमन्त्रण गर्नुभयो, यसो चिया कफी खाऊँ भनेर। स्टार जुन होटल चाहिँ ठ्याक्कै यो मेफ विभाग एकदम राम्रो ठाउँमा रहेछ, एकदम राम्रो गजबको सिन पनि देखियो यहाँबाट। यतातिर हाम्रो खलनायक जय शम्भु र यतातिर सायद नचिन्ने कमै होला पुण्यजी र यतातिर कलाकार चार्ली, तिनै कलाकार आज एउटै साथमा मैले तपाईँले पनि पछ्यौरी जस्ता हिट सुपर हिट गीतहरू दिनुभएको त्यो दिएको मैले होइन, म त पुण्य गौतम भनेरै झुट दिएको छु। कलाकार
भन्नाले उहाँहरूलाई न्याय हुन्छ, फेरि वास्तविक कलाकारलाई छायामा पार्ने काम हुन्छ। तर क्यामेराको फ्रेममा एउटा हेर्ने त कलाकार चाहिँ कलाकार नै हुन्छ सर। होइन, त्यसमा जिद्दी नगरौँ, म कलाकार होइन, कलाकार हाम्रो आज भेट भएको रहेछ सबैको, होइन तपाईँले त स्वीकारी भयो तपाईँ कलाकार चाहिँ होइन, तपाईँको कलाको पारखी हो, कलाकारको सपोर्टेड हुनुहुन्छ, एउटा युवा नेताको रूपमा हुनुहुन्छ, जस्ता सुपर हिट गीतहरू दिनुभएको छ, त्यसै कारणले हामीले कलाकार पनि भन्न मिल्छ, तपाईँले नमाने पनि जनताले चाहिँ तपाईँलाई एउटा गीतमा पनि हेरेको छ होइन, उहाँ त्यसमा विशेष अतिथिको भूमिका गर्नुभएको, पुण्य गौतमकै रूपमा खेल्नुभएको कला हुन्छ। ठिक छ, त्यो विषयमा विवाद नगरौँ, चारणीजीको एउटा गीत आएको छ, यता पनि लुटेर उता पनि लुटेर, यता पनि लुटेर उता पनि लुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर, युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई, देश बनाउने कुन मान्दै उज्यालो दिन्छन् सबैलाई, ताङ्क बुसैले देश बिग्रियो बुसै बुसैले, यो अहिले रिलिज भइरहेको छ, अहिले यथार्थ लभ स्टोरी, एउटा देशको जनताको लभ स्टोरी भनौँ न, लुटेको मान्छेलाई कुटेरै निकाल्नेछु, कुटेरै अब अब युवाको नेतृत्व गर्नुपर्छ र पुराना भ्रष्टहरू चोर लुटेराहरूलाई लपेट्नुपर्छ भन्ने एउटा जनचेतना दिइएको छ, र यो चाहिँ अब लभ स्टोरी गीत भन्नाले मैले कसरी लिएको छु भन्दाखेरि, अब अरू भने माया प्रेमको, माया प्रेमको लभ स्टोरीमा जान्छ होइन, दुईजनाले कतै न कतै माया प्रेममा मेल खाने लभ स्टोरी सम हुन्छ भने यो सबै जनताको लभ स्टोरी, 3 करोड जनताको लभ स्टोरी छ, यतातिर नेपाली खलनायक जय सम्म भनेर चिनिनुहुन्छ, के लुटेरालाई कुटेरै निकाल्नुहुन्छ तपाईँलाई त हेर्दै त्यसै पनि भएको होला, त्यस्ता व्यक्तिले त कुटेरै निकाल्नुपर्छ, सही कुरा गर्नुभयो, अनि पुण्य सर के निकाल्नै पर्ने हो कुटेर, होइन अब उहाँको गीतको भावार्थ त्यो छ, होइन उहाँसँग प्रतिक्रिया लिनुहोस् त, यस्तो तपाईँको पनि प्रतिक्रिया दिनु पऱ्यो होइन, कस्तो जमाना चाहिँ लुटेर भन्ने त धेरै छ नि त नेपालमा होइन, कि नहुने कुरो होइन, लोकतन्त्र मचाउने लुटेर भनिन्छ, अब लुटेराहरू जस्तो एक हिसाबले भन्नुपर्दा फिलिपिन्स राष्ट्रपति मैले फर्डिनान्ड मार्कोस लुटेरा थिए, नेपालमा पनि कैयौँ लुटेराहरू छन् र यस्ता लुटेराहरूलाई जनताको बिचमा मुख देखाउन लायक हुँदैनन्, त्यस कारण तिनीहरूलाई कानुनले पनि दण्ड दिन्छ, अब जनस्तरमा पनि दण्डित हुन्छन् भन्ने भावको कुरो छ, मैले गीत कस्तो भयो त्यो विषयमा पछि प्रवेश, अनि हाम्रो यता प्रणायकजी हुनुहुन्छ, उहाँको गीत भयो, पुण्य सरसँग कुरा हुँदै होला, एउटा तपाईँको मुभीको डायलग भनिदिनु पऱ्यो नि, ल म भनिदिन्छु, जुन शब्द लुटेरा भन्ने निकाल्नु त्यही शब्ददेखि म दाइले भन्छु है, गल्ती नगर्ने भगवान् अन्धार नगर्ने हो निशान, जान बेचेर गल्ती गर्ने लुटेरा जस्तो व्यक्ति हो, कसैले गीत गाएर कसैले तपाईँले त ओलीपुर हिँड्दैछ नि मान्छे, उहाँ चाहिँ अब भन्न मिल्दैन, उहाँको हाउभाउ कटाक्ष हेर्दा भर्खर सेन्ट्रल जेल तोडेर आएको व्यक्ति आधुनिक सुनिल थापा भनेर भन्न मिल्छ, यो उहाँको सफलता हो, उहाँको अनुहारबाट कोही डराउनु, उहाँको अभिनयबाट तर्सिनु भनेको एउटा भिलेनको सफलता हो, एज अ भिलेन भविष्यमा उहाँ एकदम माथि पुग्नुहुन्छ, उहाँको धेरै राम्रो ब्राइट फ्युचर छ, र म विस गर्छु कि उहाँ एक दिन नेपालको टप भिलेनको रूपमा उहाँको इतिहास लेखिनेछ, जस्तै हामीले जय सम्म सरको बारेमा कुरा गर्यो, तपाईँको अहिलेसम्म टोटल कति भन्नु हुन्छ, अहिले फर्स्ट बेङ्गना चलचित्र चलिसके हो, त्यसपछिको चलचित्र 3 चलचित्र चल्न बाँकी छ, एउटा लभ दे, एउटा रोशनी, एउटा घोषण, यो COVID-19 गर्दाखेरि चल्न सकेको छैन, COVID-19 गर्छ, यो COVID-19 लकडाउन हट्यो भने तपाईँ जानुहुन्छ उहाँको छोरोमा, होइन अवश्य उहाँलाई हेर्न गइरहेछ पर्दामा, उहाँ पर्दाको पोखा भिलेन हो, असली भिलेन त्यो हो जसलाई मान्छेले साँच्चै यो भिलेनै रहेछ भन्नुहुन्छन्, जस्तो नेपालमा मुरलीधर सुनिल थापा अथवा कतिपय त्यो उहाँहरूले इतिहास रच्नु भएको छ, इन्डियामा डेनी डेनी जोम्पा अमरीश पुरी जस्ता अथवा सोलेको गब्बर सिंह, अहिले पनि मान्छेहरू त्यो इमेजमा गब्बर सिंहको नाम अमजद खान हो तर उनलाई गब्बर सिंहै भनेर चिन्छ, डेनीलाई चङ्गेजा भनेर चिन्छ, एउटा मुखर डाकु, अमरीश पुरीलाई म्याङ्गो खुसुवाबाट चिन्छ, होइन हिरोभन्दा पनि एन्टी हिरो हाबी हुने
हिरोलाई छाया बनाउन सक्ने क्षमता एउटा खुंखार भिलेनमा हुन्छ। त्यो भिलेन कतिखेर आउँछ र त्यहाँ अपराध त फेरि बचिन्छ, आतंकित स्थिति हुन्छ, बाधा पनि भिलेनको लागि त्यस्तै तयारी गर्नुपर्छ होइन, गिद्ध कराएको जस्तो। त्यस कारणले गर्दा उहाँको हाउभाउ कटाक्ष सबै चित्त छ हिजो आज कति पहिले भने कि दिवासिलीले तपाईँ देशको महानायक कसलाई मान्नुहुन्छ? तपाईँहरू महानायकको हो देशको यो देश, नो डाउट राजेश समाल अब जस्तो भुवन ऋषि शिवश्रेष्ठ र राजेश समाल तिनजना विलक्षण प्रतिभा हुनुहुन्छ। तपाईँले राजेश समालसँग काम गर्नुभएको छैन? तपाईँले सबभन्दा मुभीमा फर्स्ट चोटि जब काम गर्नुभयो तपाईँले एक्टिङ क्लास सिकेर आउनु भएको थियो कि मतलब तपाईँको जुन लुक्स छ त्यसले गर्दा केही अरू? मैले चाहिँ हाम्रो सुशील पोखेल सरले मैले सिकाउनु भएको, उहाँले चाहिँ एक महिना सिकाउने भनेर कुरा भएको थियो, अनि मेरो जुन लुक्स हावभाव देखेर उहाँले चाहिँ जुन मैले गर्न सक्छु क्षमताले भएर उहाँले खासै गर्नु पर्दैन, तपाईँले तपाईँले गर्न सक्नुहुन्छ तपाईँले गर्दा ठिक छ भन्नुभएर चाहिँ मैले चार्ज सिकाएको। सर त पुण्य सर जस्तै म्युजिक भिडियोदेखि लिएर लगायत सबैमा देखा पर्नुहुन्छ, पहिले तपाईँलाई लकडाउन अघि ठुलो मुभीको अफर आएछ नि? होइन मलाई अब आउँछ, अफर त आउँछ, तर म आई एम सो सरी, म एक्टर होइन भनेर अस्वीकार गर्छु। मतलब जस्तै कला क्षेत्रमा तपाईँको हरेक चिजबाट जस्तै मान्छेले तपाईँलाई दिन खोज्यो लिन खोज्यो, तपाईँले डाइरेक्टली नो भन्न होइन, यस्तो कलाकार हुन विशेष खुबी र प्रतिभा चाहिन्छ जसको होइन, पुण्यको पुण्य गौतमसँग चाहिँ विशेषतै छैन भन्ने त्यो त हामीलाई हामी जनताहरू होइन, यस्तो नि म अब अभिनेता होइन नेता हुन हिँडेको मान्छे, त्यस कारण म काशी जाँदैछु कुत्तीको बाटो हिँड्नु हुँदैन, मेरो गन्तव्य मेरो लक्ष्य मेरो उद्देश्य राजनीतिसँग जोडिएको हुनाले कलाकारिता भने काल्पनिकतामा आधारित हुन्छ, जति कल्पनाशीलता भयो जति इमेजिनेसन भयो जति अभिनय भयो जति त्यसमा ड्रामेटिक पन आयो त्यति त्यो सफल हुन्छ, र राजनीति रियालिस्टिक अप्रोचसँग जोडिन्छ, त्यस कारणले गर्दाखेरि राजनीतिमा बढी जस्तो राजनीतिक नेताहरू हिँड्दाखेरि कुनै ट्याङ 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 भन्ने म्युजिक गुन्जिँदैन, तर पर्दाको नेता हिँड्दा त अब म्युजिक गुन्जिन्छ नि, फरक हुन्छ, त्यस कारण रियल लाइफको फरक छ। तपाईँको अहिलेसम्म गीतहरू कतिवटा रिलिज भएको छ? गीत मेरो अहिलेसम्म 3 जति गीत रिलिज भयो, पहिला बाहिर गरायो मेरो 20,000 बोको हरायो त्यो नै गीत गाइदिनु। आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000 बोको हरायो, ग्वार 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 मेरो 20,000 बोको हरायो, आमाले भन्छिन् आलुको बिउ जति खायो दुध र घिउ झन् दुप्लो जिउ, माया लाग्यो मेरोमा रुच्दैन भात पानको पात माया पानको पात, यो प्याटर्नमा आयो। त्यसपछि मेरो शब्द सङ्गीत र सचिन बाबुको स्वर रहेको आमाकै काको प्यारो छ, त्यो वान लाइन गाउँछु, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओराली धाउँछु म यही बन पाखा प्यारो छ, हलो र जुवा खेत जोत्छन् बुवा बिउ छर्छिन् आमाले, न स्कुल धाएँ न पढ्नै पाएँ टाइम पाइन घरकै कामले, ढेडो र आटो प्यारो छ, ढेडो र आटो प्यारो छ, गोठालो पनि धाउँछु म यही देशकै माटो प्यारो छ। यो पछि अब अहिले लुटेर गीत आयो र बिचमा अब केही आउँछ, र गीतहरू मैले अहिले टाकटुक्क लिएर आएको छु, म गीतमा भन्दा पनि बढी कमेडी हो त्यो गर्नु भएर, अब चार्लीको क्यारेक्टर अब एउटा साइलेन्ट भर्जन र एउटा नेपाली भर्जनमा आउँदैछ, नेपाली भर्जनमा कुदेर गर्न मिलाएर डाइलग डेलिभरीमा
सोसियल मिडियामा एकछिन लट्ठो गर्नु भनेको एकैछिनको लागि नेपालमा केही नहुनु त्यस्तो भन्नु हुँदैन। पुण्य गौतम बिना पनि हावा चल्छ, सृष्टिको नियम भोगिँदैन, पूर्वबाट घाम उदाउँछ पश्चिमबाट। सोसियल मिडियामा त पुण्य गौतम भने त गाह्रै छ किन मिडिया म कुनै आँधी तुफान सुनामी होइन। तपाईँलाई एउटा कुरा म जानकारी गराउँ कि विश्व प्रसिद्ध दार्शनिक दस इस्पेक्ट जराथुस्त्रेले फ्रेडरिक निट्सेले भन्नुभएको छ, आफू बिना पृथ्वी नै घुम्दैन, सृष्टिका नियमहरू पनि गडबड हुन्छन् भनेर सोच्नु भनेको चरम आत्मकेन्द्रित व्यक्तिभाव हो। त्यसै मान्छेमा पतनको खाडो गर्दा छ। म भन्दा धेरै ज्ञानी ध्यानी प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ, कतिले मौका पाउनु भएको छ, कतिले पाउनु भएको छ, यही नै कुरा सत्य हो। तपाईँ जय सर यतातिर सबै एकछिन हामी यस्तो फ्रेम बस्न आउँदा चाहिँ यो अचानक आएर तपाईँहरूले यस्तो आज किन मलाई अलिक मुभमेन्ट है त्यो सर है मुभमेन्ट चाहिँ त्यस्तो ह्याप्पी पाएन के हो के हतार भन्नुहुन्थ्यो तपाईँ होइन त्यस्तो केही थिएन र चाहिँ त्यस्तो त केही छैन। कोभिडको कोभिड नाइन्टिनले गर्दाखेरि यो कोरोना भाइरसले गर्दाखेरि अलिकति चाहिँ तपाईँ तिनवटा मुभी होइन सफलमा चल्ने त्यसमाथि तपाईँले एउटा डायलग भन्नुभयो एउटा अर्को डायलग भन्नुहोस् न अर्को डायलग अनि हामी अब कार्यक्रमको अन्तिम अन्तिमसम्म आइसकेका छौँ। और नेपालमा मेरो नाम सुरज थापाको नाम सुनेर मान्छेले बाटो हिँड्न बिर्सिन्छन्। तैले कसरी बाटो हिँडिस्? अब साँच्चीकै यस्तै पुण्य सर मान्छेले बाटो हिँड्न बिर्सिन्छन् जस्तो डायलग भन्नु यस्तो यहाँ बाहिर यो इन्टरभ्यू हेर्दा यता बाबु नानीहरू पनि छक्कै भएको छ। अब बाटो हिँड्न बिर्सियो भने त त्यो वाकै सफलता हो। अनि पुण्य सर अबको एउटा एउटै क्वेसन है, एक दिनमा जस्तै एक दिनमा 12 घन्टा हुन्छ, दिनमा राति 12 घन्टा हुन्छ, मैले हामीले सुने अनुसार तपाईँ 24 घन्टा इन्टरभ्यूमा मतलब मिडियाहरूले तपाईँलाई पछ्याइरहेको हुन्छ, यो के सत्य हो? 24 घन्टा पछ्यायो भने त कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर हिँड्ने भन्ने हुन्छ, त्यस्तो होइन। हामीले पनि होइन पछ्याएको भन्दा पनि एउटा माया प्रेम सन्वाद हुन्छ, पछ्याउन त अब पछ्याइरहनु हुन्छ, कति बेर आफू व्यस्त रहने, कति बेर साथीहरूसँग इन्ट्राक्सन गर्ने भन्ने एउटा तय गर्नुपर्छ। अनि तपाईँहरू यसरी बस्नुभयो कुनै फिल्मको मिटिङको लागि त होइन? हाम्रो व्यक्तिगत नेत्रता आदान प्रदान गर्ने सिटिङ पुण्य सर यतातिर फुलाइ हुनुहुन्छ, त्यसैले हामीहरू पनि चाहिएर चाहिँ भित्र आएको कतै त्यही हामीले कस्तो छ भने चाहिँ आज चाहिँ मैले भनेको थिएँ उहाँहरूलाई यस्तो ठाउँमा भेट्नुपर्छ है भनेर चाहिँ है आज खुसी लाग्यो पुण्य सरसँग भेट्दा होइन। तपाईँ त आज कहाँ पुगिसक्नुभयो भनिन्छ, मैले जस्तै हामीहरू कहिले पनि बाटोमा हिँड्छौँ कुरा गर्छौँ होइन हाम्रो घरतिर देशको केपी ओलीलाई त्यति चिनिन, पुण्य गौतमलाई हामीहरू चिन्छौँ भन्छ नि प्रायः जसो होइन, यस्तो गर्दाखेरि कस्तो खुसी लाग्छ कि अब एक हिसाबले यो कुरा सत्य हुन पनि सक्छ किनभने सोसियल मिडियामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा मेरो नाम लेख्न सक्छ, संसारको सबभन्दा बढी इन्टरभ्यू बेसिस भिडियो पुण्य गौतमकै खातामा छ भनेर गुगलका अफिसियल अधिकारीहरूले मलाई बताएका छन्। अब हुन त उहाँको एउटा कल्पनाशीलता, उहाँको गीतमा एउटा मेरो छुट्टै किसिमको इमेज छ, त्यो बताइदिनु कसरी त्यो कल्पना गर्नुभयो? उहाँले जुन लुटेरा गीत छ उहाँ त्यसमा प्रधानमन्त्रीको रूपमा देख्नु भएको छ र त्यो मेरो एउटा रियालिटी सपना थियो जो म सुतिरहेको थिएँ बिहान बिउजिने बेलामा म प्राइम मिनिस्टर भएको सपना मैले देखेँ र म एकैछिन निन्द्राबाट बिउजिएँ र त्यो क्यारेक्टरलाई मैले अहिले त्यो सोसल मिडियामा ज्यादै भाइरल भयो त्यो फोटो सबैले साँच्चीकै हो भन्ने पनि गर्नुभयो, एउटा दर्शकले पनि त्यसलाई भविष्यवाणी गरिदिनु भयो होइन मेरो एउटा सपनाको युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पहिला रियल लाइफको राष्ट्रपति हुनुहुन्थ्यो पछि सर्भेन्ट अफ पिपल भन्ने पार्टीको सलाह गरेर रियल राष्ट्रपति हुनुभयो। अब कालो जिब्रो छ रे 32 वटा दाग छ सोध्नु छ। म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आए हजुर म कोभिड 19 कोरोना भाइरसतिर अलिक न गएँ यो पनि हामीलाई जसले बिचल्ली बनाएको छ। पुण्य सर एउटा खबर आएछ तपाईँको बारेमा सत्य हो या झुटो मलाई थाहा छैन, तपाईँ जस्तै भाइर बाइकमा यता हुँदाखेरि चाहिँ मास्क लगाउनु भन्ने एउटा जुन खबर छ प्रायः जस्तो मान्छेहरूले भन्नुहुन्छ होइन, त्यो
त्यो चाहिँ के छ तपाईको त्यसको अब पहिलो कुरा त बाइकमा मास्क लगाएर हिड्नु भन्ने कुरा नै मलाई बेवकुफी लाग्छ किनभने बाइकमा हिड्नु भने भिडमा हिड्नु होइन अक्सिजन पर्याप्त चाहिन्छ मान्छेलाई अहिले तपाईँले देखिरहनु भएको छ हरदम मास्क लगाउने मान्छे आफै बिगार्नु भइसक्यो त्यो आवश्यकता अनुसार भिडमा जाँदा अब हुँदा हुँदा म कोठामा सुत्दा पनि मास्क लगाए कि लगाइने चेक गर्न आउने खतरा छ त्यसकारण आवश्यकता अनुसार भएको छु लगाइ पनि भएको छ अनि हाम्रो फ्रन्टलाइन जी तपाईँ के चाहिँ के गर्नुहुन्छ अक्सिजन लिनको लागि मास्क कुन रुममा लिनुभएको छ मैले खासै भिडभाडमा मात्रै हो मास्क लगाउने खास घरमा बस्दाखेरि लगाउनु त्यति आवश्यक जस्तो लाग्दैन मलाई यो मास्क 24 आवर मास्क लगाउने भने थप खतरा हुन्छ जस्तो लाग्छ तपाईँ अब म चाहिँ भिडभाडमा जाँदा मात्रै मास्क प्रयोग गर्छु अब तपाईँको सुत्ने बेलामा त्यो भएर मास्क मैले लगाइरहेको हुन्छु तर भिडभाडमा जाँदा यताउता अब त्यो अनुसार स्थिति हेरेर लगाइरहेको हुन्छु र म रात दिनभरि लगाइरहेको हुन्छु राति सुत्ने बेला भन्छु कोरोना भाइरसलाई तपाईँले कसरी लिनु भएको छ अहिले तपाईँले तपाईँहरूले खोप लाउनु लाउनुभएको छ के छ खोप लाउनु जरुरी छ हरेक नेपाली किनभने खोप नलगाउँदा तपाईँलाई 95% रोगले एट्याक गर्ने सम्भावना हुन्छ खोप लगाइसकेपछि 5% मात्रै त्यो सम्भावना तपाईँले जुन खोप लाउनु भयो जनसन एकैचोटि लगायो भने चाहिँ डबल ठिकै छ हामी यतिखेर कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ यतिखेर उहाँलाई पनि केही कुराहरू हतार भएको होला यतिखेर फ्रेमबाट हामी आउट हुँदैछौँ है तपाईँहरूलाई पनि धेरै पर्सनल कुराहरू डिस्टर्ब नगर कि यतिखेर 3 करोड जनताले हेरिरहेछ उहाँहरूलाई के सन्देशमूलक दिनुहुन्छ एउटै सन्देश दिन चाहन्छु जहाँ हुनुहुन्छ खुसी र सुखी हुनुहोस् र तपाईँलाई चाहिँ यो सन्देश दिन्छौँ कि वास्तवमा यो योगको जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सम्भव छैन सबै इमान्दार बनौँ उनीहरू बनौँ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध ठिङ्ग शक्तिशाल जस्तो भएर उभिनुपर्छ सबै भवन्तु सुखिन सबै सन्तु निरामय ठिकै छ दर्शकबिन यतिखेर हामी छुट्टिँदैछौँ पुण्य गौतमदेखि लिएर खनलाई जयसम्म उता सरसँग केही कुराकानी गर्न पाइयो एकदम खुसी लाग्यो आगामी दिनहरू पनि उहाँलाई त्यसरी भेटौँ यतिखेर चाहिँ हामी बिदा हुन्छ हस्त नमस्ते नमस्ते सबै हस् सबै